वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। सरकारी वित्त लिएर आउँछु भन्दै थिएँ म तेस्रो भिडियोमा। यो तेस्रो भिडियो रहेको छ चौधौ योजनाको। सरकारी वित्तमा पहिलो आउँछ राजस्व, कहाँबाट आउने भनेर भनिन्छ। तेस्रो योजनाले स्वैच्छिक कर सहभागिताको लागि गुणस्तरीय सेवा तथा कर कानुनीको समय सापेक्ष परिमार्जन र कार्यान्वयन सुनिश्चित गरी व्यापार सहजीकरणको वातावरण निर्माण गर्दै कर प्रणालीको कार्यकुशलता तथा प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप कर नीति कानुन तथा कर प्रशासनलाई समयानुकूल बनाउने, सूचना प्रविधिको माध्यमबाट सूचना सञ्जालको विकास गर्ने र आन्तरिक कर तथा भन्सारमा स्वयं कर घोषणा पद्धति अवलम्बन गर्ने जस्ता कार्य कर प्रशासनमा सुधारको प्रयास गरेको थियो। योजना अवधिमा 13.8% राजस्व वृद्धि गरी आधार वर्ष 69-70 स्थिर मूल्य कुल 11,33,23,00,00,00 राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा ₹10,96,00,00,000 सङ्कलन भएको थियो। योजनाको अन्तिम वर्षमा कुल गृहस्थ उत्पादनमा राजस्वको अनुपात लक्ष्य अर्थात् 21.5% हासिल भएको थियो। वैदेशिक सहायताबाट के आउने भनेर जुन लक्ष्य भएको थियो, वैदेशिक सहायताको निर्भरतालाई क्रमशः कम गर्दै लैजाने तथा सहायता रकमलाई राष्ट्रिय प्राथमिकता अनुरूप परिचालन गर्ने योजना अवधिमा वैदेशिक सहायता नीति जारी गरी सबै वैदेशिक सहायतालाई बजेट प्रणालीभित्र ल्याउने प्रयास भएको छ। त्यसै गरी चालु योजनामा ₹3,41,59,00,00,000 वैदेशिक सहायता अनुदान र ऋण परिचालन गर्ने लक्ष्य रहेकोमा योजना अवधिमा ₹1,82,55,00,00,000 परिचालन भएको छ। सार्वजनिक ऋणबाट हेर्नुभयो भने तेह्रौँ योजनाले पुँजी निर्माणमा योगदान पुग्ने गरी सार्वजनिक ऋणको प्रभावकारी परिचालन गर्ने, आन्तरिक ऋणको मात्रालाई निश्चित सीमाभित्र राख्ने, अधिविकर्षण नियन्त्रण गर्ने तथा ऋण व्यवस्थापन वित्तीय अनुशासन कायम गर्ने नीति अख्तियार गरेको थियो। उक्त योजनामा सार्वजनिक ऋणलाई कुल गृहस्थ उत्पादनको 33% र आन्तरिक ऋणलाई कुल गृहस्थ उत्पादनको वार्षिक औसत 2.25% सीमित राख्ने लक्ष्य लिएकोमा योजना अवधिमा यस्तो अनुपात क्रमशः 27.9% र 2.3% रहेको छ। सार्वजनिक खर्च हेर्नुभयो भने सार्वजनिक खर्चको उपभोगलाई प्रभावकारी तुल्याउन तेह्रौँ योजनाले मन्त्रालय लगत बजेट सूचना प्रणाली LMBISको विकास गर्नुका साथै कार्यक्रममा आधारित भएर बजेट, अब जस्तै यहाँनिर LMBIS भनेको छ नि, तपाईँले योजनाको माथिमा फर्स्ट पेजतिर जानुभयो भने त्यहाँनिर यहाँ हुन्छ कसको के दिएको छ, कसको भन्छ नि फुल फर्म भनौँ न, फुल फर्म यहाँ संक्षेपीकरण लेखिएकोमा फुल फर्म यहाँ माथि दिएको हुन्छ, त्यसलाई बुझ्नु होला। जस्तै कि ख स म भन्यो भने खानी तथा पानी तथा सरसफाइको दिएको छ, त्यसरी यहाँ सबैको तपाईँले पाउन सक्नुहुन्छ, त्यहाँबाट जानु होला। त्यही भएर बुक किन्नुहोस्, मैले भनेको थिएँ योजनाको यो सेकेन्ड पेपरलाई एकदमै अति महत्त्वपूर्ण हुनेछ के, तपाईँहरूलाई एकदम सजिलो बढाउने पनि गर्छ। त्यस्तै को विकास गर्नुका साथै कार्यक्रममा आधारित भएर बजेट तर्जुमा गर्ने तथा परियोजन खुलाएर मात्र भइपरि शीर्षकमा बजेट विनियोजन गर्ने जस्ता नतिजासँग आबद्ध हुने प्रधानसहित बजेट निर्माण गर्ने व्यवस्था गरेको थियो। योजना अवधिमा कुल बजेट ₹16,75,00,00,000 खर्च हुने प्रक्षेपण गरिएकोमा ₹13,58,00,00,000 र ₹63,00,00,000 खर्च भएको छ। यो खर्च कुल गृहस्थ उत्पादनको औसत 24.7% हुन आउँछ। तेह्रौँ योजनाले प्रस्ताव गरेको सरकारी बजेट तथा यसका स्रोतहरूको प्रक्षेपण तथा बजेट व्यवस्थापनको अवस्था तालिका 1.3 प्रस्तुत गरिएको छ। यो तालिका छ, के थियो बजेटको, यो बजेटमा अब मैले भनेको थिएँ, तपाईँ आफै टिक लगाएर राख्नु होला। त्यस्तै वैदेशिक व्यापार हेर्नुभयो भने तेह्रौँ योजना अवधिमा प्रतिस्पर्धी
वस्तु तथा सेवाको निर्यात बढाउने उद्देश्यले वाणिज्य नीति जारी भएको छ भन्ने राष्ट्रिय व्यापार पोर्टल नेसनल ट्रेड पोर्टलको स्थापना गर्नुका साथै उत्पादनको गुणस्तर सुधार तथा वैदेशिक व्यापार प्रवर्धन गर्ने प्रयास गरिएको छ। आर्थिक वर्ष 2070-71 वस्तु निर्यात रु 100 अर्ब 96 करोड, आर्थिक वर्ष 71-72 रु 98 अर्ब 28 करोड, आर्थिक वर्ष 72-73 रु 70 अर्ब रह्यो भने आयाततर्फ 70-71 रु 6.96 अर्ब 37 करोड, आर्थिक वर्ष 71-72 761.77 अर्ब 77 करोड र आर्थिक वर्ष 72-73 रु 781 अर्बको वस्तु आयात भएको थियो। यसरी निर्यातको न्यून वृद्धि र आयातमा भएको उच्च वृद्धिको कारण योजनाका पहिलो 2 वर्षमा कुल वस्तु व्यापार घाटामा वृद्धि भएको थियो। योजनाको अन्तिम वर्षमा निर्यातमा कमी तर आयातको वृद्धिदर केही कमी आए तापनि आयातको आकार नै उच्च रहेको व्यापार घाटा वृद्धि हुन गई रु 711 अर्ब पुग्न गयो। निर्यातले आयात धान्ने क्षमतामा क्रमिक रूपमा ह्रास आउने प्रवृत्ति कायमै छ। अब 5-4 रहेको छ उपभोक्ता मुद्रा स्फीति। 13 योजनामा मूल्य वृद्धिलाई नियन्त्रण गरी आम जनताको क्रय शक्तिमा सुधार ल्याउन उपयुक्त मौद्रिक नीति र वित्तीय नीतिको कार्यान्वयन, बजार संयन्त्रको विकास तथा अनुगमन र आपूर्तिको व्यवस्थाबाट वार्षिक औसत मूल्य वृद्धि दर 7.0%मा सीमित राखी मूल्य स्थिरता कायम गर्ने लक्ष्य राखिएको थियो। जसअनुसार मौद्रिक नीति मार्फत मुद्रा विस्तार तथा अधिक तरलतामा नियन्त्रण गर्नुका साथै मूल्यमा असर नपर्ने गरी वित्त तथा विदेशी विनिमय दर सम्बन्धी नीति तर्जुमा गरिएको थियो। तथापि आर्थिक वर्ष 2070-71 9.1%, आर्थिक वर्ष 71-72 7.2% र आर्थिक वर्ष 72-73 9.9% गरी योजना अवधिमा वार्षिक सरदर मुद्रा स्फीति 8.7% रहन पुग्यो। शोधान्तर स्थिति। 13 योजनामा योजना अवधिमा मुलुकको शोधान्तर स्थिति सुविधाजनक रह्यो। आर्थिक वर्ष 70-71 शोधान्तर स्थिति र रुपे 127.13 अर्बले बचतमा रहेकोमा आर्थिक वर्ष 71-72 सो बचत रु 145.04 अर्ब र आर्थिक वर्ष 72-73 रु 191.24 अर्ब पुग्यो। अब लगाऊँ ब्याङ्किङ तथा कर्जामा। 13 योजनाले समष्टिगत आर्थिक स्थायित्वको लागि एउटा कुरा बिचमा भनौँ, म जो दृष्टिबिनहरू सुनिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु, मैले अघि भने नि त्यो टेबलहरू तपाईँहरूले टिक लाउनु होला जुन भने, म तपाईँहरूको लागि भने त्यो त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर तपाईँहरू चाहिँ त्यस्तो बुक किन्नै पर्छ भन्ने छैन है। तपाईँहरूलाई म पुरै यो यसको 14 योजनाको पिडिएफ सरी अडियो बुक बनाउने नै छु, त्यही भएर तपाईँहरू त्यो टेबललाई टिक नलाउनु होला। जुन टेबलहरू इम्पोर्टेन्ट छ नि, अति इम्पोर्टेन्ट, त्यसको टेबलको मैले बनाइदिइसकेको छु। 14 योजनाको टेबलको भिडियो छ अलग्गै, 14 योजनामा 13 योजनामा के भएको थियो र 14 योजनामा के लक्ष्य लिएको थियो, के प्राप्ति भयो, त्यसको मैले बनाइसकेको छु। तपाईँहरू त्यो भिडियोमा जानु होला र जुन इम्पोर्टेन्ट हुन्छ त्यो म आफै भनिदिइसकेको हुन्छु, त्यही भएर तपाईँहरूले त्यस्तो बुक लिएर त्यसमा टिक लगाएर राख्नुपर्छ भन्ने हुँदैन है। त लगाऊँ ब्याङ्किङ तथा कर्जाको। 13 योजनाले समष्टिगत आर्थिक स्वामित्वको आर्थिक स्थायित्वको लागि आर्थिक मौद्रिक तथा वित्तीय नीति मार्फत मूल्य शोधान्तर र वित्तीय क्षेत्रको स्थायित्व सुनिश्चित गर्न तथा भुक्तानी प्रणालीमा जनविश्वास अभिवृद्धि गर्ने उद्देश्य लिएको थियो। योजना अवधिमा वित्तीय क्षेत्र विकास रणनीति तयार भएको छ भने ब्याङ्किङ क्षेत्रमा सुशासन कायम गर्ने थप नीतिगत व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गाभिने कार्यलाई अघि बढाई वित्तीय स्थायित्व कायम गरिएको छ। मौद्रिक नीति मार्फत कृषि लगायतका उत्पादनशील क्षेत्रमा ब्याङ्क कर्जा बढाउने व्यवस्था तथा ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुर्याउने कार्य भएको छ। लघु वित्त संस्थाहरू विस्तार गरी वित्तीय सेवामा जनताको पहुँच वृद्धि गरिएको छ। यसै गरी विपन्न वर्गको कर्जाको दायरा फराकिलो पार्नुको साथै दुर्गम क्षेत्रमा शाखा खोल्ने लघु वित्त संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले निब्याजी सापटी प्रदान गर्ने व्यवस्था भएको छ। यी सबै प्रयासका बावजुद सर्वसुलभ ब्याङ्किङ सेवा सबैको पहुँच हुने र आर्थिक वृद्धिलाई टेवा दिने वित्तीय प्रणालीको विकास हुनु नै बाँकी नै छ।
अब बिमाको हेरौँ। तेह्रौँ योजनाले आर्थिक एवं सामाजिक क्रियाकलापमा साथै प्राकृतिक प्रकोप तथा अन्य चुनौतीहरूबाट उत्पन्न जोखिम विरुद्ध सुरक्षा प्रदान गर्दै नेपाली बिमा क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरोन्नति गर्ने एवं दुर्गम ग्रामीण लगायत सबै वर्ग क्षेत्र र तहसम्म पुर्याउने प्रयास गरेको थियो। योजनाको पहिलो 2 वर्षमा रु 5 अर्बको चुक्ता पुँजीमा पुनः बिमा कम्पनीको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। बिमामा दाबी प्रक्रिया सरलीकरण, नयाँ बिमा ऐनको तर्जुमा तथा लघुवित्त बिमा सेवा विस्तार गरिएको छ भने कृषि बीमालाई प्रोत्साहन दिनुका साथै 3 जिल्लामा स्वास्थ्य बिमा सेवा समेत प्रारम्भ गरिएको छ। तथापि बिमाको दायरा फराकिलो बनाई अधिकतम व्यक्ति र कारोबारलाई बिमा दायरामा ल्याउन अझै बाँकी रहेको छ। त्यस्तै पुँजी बजार छरिएर रहेका ससाना बचतलाई एकीकृत गरी लगानीका लागि आवश्यक पुँजी उत्पादनमूलक क्षेत्रमा पुर्याउने 13 योजनाले सक्षम तथा गतिशील पुँजी बजारको विकास, लगानीकर्ताको पहुँच र विश्वसनीयता अभिवृद्धि तथा लगानी विविधीकरण मार्फत पुँजी बजारलाई विस्तार गर्ने प्रयास गरेको छ। यस अवधिमा धितोपत्रमा लगानी गर्ने प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। यस योजनामा सूचीकृत संस्थाहरूको संस्थागत सुशासन, सूचनाको प्रवाहको स्तरमा वृद्धि, सेयरको अभौतिकीकरण र कारोबारमा सरलीकरण गरी पुँजी बजारमा लगानी आकर्षण र विश्वसनीयता वृद्धि गर्ने प्रयास गरिएको छ। त्यस्तै वस्तु बजार सम्बन्धी ऐन तर्जुमा, धितोपत्र व्यवसायीहरूको कार्यक्षेत्र विस्तार तथा पुँजी बजारको विकेन्द्रीकरण र विस्तारमा सहयोग पुर्याउने वित्तीय साक्षरता नीति कार्यान्वयन गरिएको छ। तर धितोपत्र बजारलाई विकेन्द्रीकृत एवं विविधीकरण गर्ने र पुँजी बजार मार्फत दीर्घकालीन पुँजी परिचालन गर्ने कार्य अझ अघि बढाउनु पर्ने अवस्था छ। 13 योजना भएको लगानी र यसबाट अर्थतन्त्रमा विभिन्न क्षेत्रमा पर्न गएको प्रभाव यो टेबलमा दिएको छ। कुल लगानी हेर्नुभयो भने 36.9, 13 योजनाको 40 थियो लक्ष्य र आर्थिक वर्ष 72-73सम्मको प्रगति हेर्नु भने 34.0% भएको थियो। अरू त्यति धेरै इम्पोर्टेन्ट नहोला र दोस्रो भिडियोमा अन्य विषयगत क्षेत्रहरू, कृषि, सिँचाइ तथा वन लिएर आउँछु। अहिलेसम्म हामी 13 योजनाकै बारेमा हेर्दैछौँ। 13 योजना सकिसकेपछि अब 14 योजनाको के लक्ष्य लिइएको थियो भनेर जान्छ। बिस्तारै पेज ठुलै छ, म बिस्तारै भिडियोहरू बनाउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, सजेस्ट र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।